तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। चौबिसै घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। रवि लामिछानेलाई प्रधानमन्त्री अफर गरेको बारे ओलीले अनभिज्ञ अखबारमा पढेको प्रतिक्रिया। प्रतिनिधि सभा र राष्ट्रिय सभा मा सचिव नियुक्त। गण्डकी प्रदेशका मुख्यमन्त्री पाण्डेले पाए विश्वासको मात, राप्रपा तटस्थ बस्यो। रवि लामिछानेका ड्राइभरको मृत्यु प्रकरणमा नेकपा एमालेका महेश बस्नेतले उठाएका गम्भीर यस्ता प्रश्नले सामाजिक सञ्जाल तरङ्गित। नक्कली भुटानी शरणार्थी प्रकरणमा पार्टी सचिव टोपबहादुर मुछिएपछि एमाले भन्यो कानुन सम्मत पालना होस्। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई पत्रकारको प्रश्न, रवि लामिछानेलाई प्रधानमन्त्रीमा प्रस्ताव गर्नुभएको हो? ओलीले दिए यस्तो जवाब, म त दङ्ग परे। स्वास्थ्य सेवा प्राप्त गर्न आधारभूत मानव अधिकारलाई सुनिश्चित गर्छु, स्वास्थ्य मन्त्री बस्नेतको भनाई। टोपबहादुर रायमाझीका छोरा सन्दीप रायमाझीलाई 3 दिनसम्म हिरासतमा राखेर अनुसन्धान गर्ने, आजै अदालतबाट पेशी तोकियो। यस्तो छ पछिल्लो अपडेट। टोपबहादुर रायमाझी भने फरार सूचीमा, सम्पर्कविहीन, फोन स्विच अफ गरेर कहाँ भागे। नयाँ र पुरानाको फरक, ढाकाको पद गयो। टोपबहादुर रायमाझी जोगाउन नेकपा एमालेको दौडधुप। गण्डकी प्रदेशसभा प्रतिनिधिविहीन संसद हुनै सक्दैन एमाले नेता अधिकारीको भनाई। रविलाई प्रधानमन्त्रीको अफरबारे ओली अचम्मित। प्रधानमन्त्री दाहालले भेटे एमाले अध्यक्ष ओलीलाई। र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको यस्तो अभिव्यक्तिले प्रचण्ड तरङ्गित। 2 महिनापछि प्रचण्ड ओलीको 1-to-1 भेट, सिंह दरबारमा के भए कुराकानी, यसबारे सम्पूर्ण जानकारी। रवि लामिछानेलाई प्रधानमन्त्रीको अफर अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईँलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर ट्युबमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शक महानुभाव, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँ को मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमा हरपल उपस्थित भइराख्नेछौँ। हाम्रा समाचारहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। नेकपा एमालेका सचिव समेत रहेका र अर्घाजीबाट प्रतिनिधि सभा सदस्य बनेका टोपबहादुर रायमाझी नक्कली भुटानी शरणार्थी प्रकरणमा मुछिएसँगै उनलाई बचाउन नेकपा एमाले नेतृत्वले दौडधुप सुरु गरेको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले बिहिबार दिउँसो सिंह दरबारमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेटेर रायमाझीको विषयमा चासो प्रकट गरेका हुन्। बुधबार मात्रै अदालतले रायमाझीलाई पक्राउ पुर्जी जारी गरेको थियो। प्रधानमन्त्री प्रचण्ड र ओलीबीचको करिब 1 घण्टा लामो भेटबार अध्यक्ष ओलीले सांसद तथा पार्टी पदाधिकारी समेत रहेको व्यक्तिलाई बाटो बाटै पक्राउ गरिएकोमा असन्तुष्ट मात्र जनाएनन्, षड्यन्त्र त होइन भनेर प्रश्न समेत गरे। यद्यपि उनले दोषी भए अनुसन्धानमा नेकपा एमाले बाधक नबन्ने बरु सघाउने प्रतिबद्धता जाहेर गरेका छन्। तानिएको हो कि तनाएको हो भनेर अध्ययन गर्दैछौँ। प्रधानमन्त्री प्रचण्डसँगको भेटपछि ओलीले चेताउने शैलीमा भने, दोषी उम्काउने हाम्रो प्रयास हुँदैन, तर निर्दोष फसाउन खोज्यो भने हामीले सहने छैनौँ। उनले थपे, 4 वर्ष अगाडि चेक काटेको छ, त्यो पनि उसैसँग रहेको कुरा छ। एउटा सांसद, उप प्रधानमन्त्री भइसकेको पार्टीको नेता षड्यन्त्रपूर्ण ढङ्गले बाटोमा हिँड्दै समाउनु रहस्यपूर्ण छ, भागेर जाने कुरा होइन। भुटानी शरणार्थी प्रकरणमा प्रहरीको नियन्त्रणमा रहेकाहरूको बयानका आधारमा रायमाझी विरुद्ध अदालतले पक्राउ पुर्जी जारी गरेको थियो। ठिक यही बेला ओली र प्रचण्डबीच भेटवार्ता हुनुलाई अर्थपूर्ण रूपमा हेरिएको छ। बुधबार अदालतले पक्राउ पुर्जी जारी गर्दा रायमाझी अर्घाजी स्थित महेन्द्र विद्याबोध माध्यमिक विद्यालयको हिरक महोत्सव कार्यक्रममा थिए। कार्यक्रममै रहेका बेला रायमाझी विरुद्ध पक्राउ पुर्जी जारी भएको खबर रायमाझीले नसुन्ने कुरै भएन। खबर सुनेपछि उनी कार्यक्रम छुट्याएर त्यहाँबाट बाहिरिएका हुन्।
दर्शक महानुभाव त्यसगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई प्रधानमन्त्री अफर गरेको कुरा इन्कार गरेका छन्। बिहिबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग सिंहदरबारमा भएको भेटवार्तापछि पत्रकारहरूसँगको जिज्ञासाका क्रममा उनले रविलाई प्रधानमन्त्री प्रस्ताव गरेको कुरा अस्वीकार गरेका हुन्। नेपाली काङ्ग्रेस नेतृत्वको वर्तमान सत्ता गठबन्धनको विकल्पमा एमाले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लामिछानेलाई प्रधानमन्त्रीका रूपमा अगाडि सार्ने चर्चाका बीच ओलीले त्यसलाई गलत भनेका छन्। पत्रकारको प्रश्न थियो, रवि लामिछाने सहित नेकपा एमाले गठबन्धन बनाउने कुरा चलिरहेको छ, तपाईँले प्रधानमन्त्री अफर गर्नुभएको हो? ओलीले जवाफमा भने, मैले पनि अखबारहरूमा पढेँ, मलाई बाँकी जानकारी छैन। नेकपा एमाले गत पुस 10 गते बनाएको 7 दलीय गठबन्धनमा रासुपा पनि मिसिएको थियो, तर यो गठबन्धन नभत्किँदै गत माघ 13 गते रविले नागरिकता विवादमा पद गुमाएपछि रासुपाले माघ 22 गते सरकार छाडेको थियो। यद्यपि रासुपाले अहिले पनि पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारलाई समर्थन भने दिइराखेको छ। प्रधानमन्त्रीसँग रविले साबिकै मन्त्रालयमा आएको चर्चा बीच बुधबार मन्त्री परिषद विस्तार भएको छ। प्रचण्डले काङ्ग्रेसका 3 नेतालाई मन्त्री बनाएसँगै रविको सरकारमा पुनरावगन सम्भावना करिब सकिएको छ। दर्शक महानुभाव त्यसैगरी नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले राष्ट्रिय स्वतन्त्र पार्टीलाई सरकारमा ल्याउनुपर्ने बताएका छन्। कैलालीको धनगढीमा आज बिहिबार आयोजित पत्रकार सम्मेलनमा बोल्दै उनले प्रधानमन्त्रीलाई रासपालाई सरकारमा ल्याउँदा राम्रो हुने सुझाव दिएको बताए। राष्ट्रिय स्वतन्त्र पार्टीलाई पहिले पनि सरकारमा ल्याउने विषयमा सहमति भइसकेको थियो, अब गठबन्धनमा छलफल गरी यसबारे टुङ्गो लगाइनेछ। रवि लामिछाने गृह मन्त्रालयकै जिम्मेवारीमा फर्के पनि राहदानी दुरुपयोगको विषयमा भने प्रभाव पार्न नमिल्ने उनले बताएका छन्। उनले विश्वमा देखिएको आर्थिक मन्दीको प्रभाव नेपालमा पनि देखिएकाले देशको अर्थतन्त्रमा सुधार गर्नुपर्ने सुझाव दिएका छन्। सरकारले अनावश्यक खर्च कटौती गरे जनजीविकासँग प्रत्यक्ष जोडिएका विषयमा काम गर्नुपर्ने उनको सुझाव छ। अध्यक्ष नेपालले वर्तमान गठबन्धन लामो समयसम्म टेक्ने पनि बताएका छन्। दर्शक महानुभाव त्यसगरी नक्कली भुटानी शरणार्थी बनाएर नेपालीलाई अमेरिका पठाउने कार्यमा संलग्नता भएको आरोपमा पक्राउ परेका सन्दीप रायमाझीलाई जिल्ला अदालत काठमाडौँले 3 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको छ। नेपालीलाई भुटानी शरणार्थीको परिचय पत्र बनाएर अमेरिका पठाउने नाममा ठगी गरेको आरोपमा सन्दीप रायमाझीलाई प्रहरीले गैराति बुटोलबाट पक्राउ गरी बिहिबार जिल्ला अदालत काठमाडौँमा म्याथपका लागि पेश गरेको थियो। सन्दीप नेकपा एमालेका सचिव तथा पूर्व मन्त्री टोपबहादुर रायमाझीका छोरा हुन्। रायमाझीसहित उक्त प्रकरणमा 8 जना पक्राउ परिसकेका छन्। बुधबार पूर्व गृह सचिव तथा उपराष्ट्रपति कार्यालयका सचिव टेकनारायण पाण्डे पनि पक्राउ परिसकेका छन्। उनीमाथि उपअनुसन्धान चलिरहेको उपत्यका प्रहरी कार्यालयले जनाएको छ। दर्शक महानुभाव त्यसगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले उप प्रधानमन्त्री भइसकेको बहालवाला सांसदलाई परेले बाटोबाटै समातेर हत्कडी लगाउन खोजेको भन्दै सो घटना रहस्यमय रहेको आरोप लगाएका छन्। उनले नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने सन्दर्भमा परेरले नियन्त्रणमा लिन खोजिरहेका एमाले सचिव टोपबहादुर रायमाझीका सन्दर्भमा पटक पटक सांसद मन्त्री र उप प्रधानमन्त्री भइसकेको बहालवाला सांसदलाई बाटोबाटै हत्कडी लगाउनु आवश्यक नरहेको बताए। एउटा बहालवाला सांसद पटक पटक मन्त्री उप प्रधानमन्त्री भइसकेको मान्छेलाई बाटोबाटै हत्कडी लगाउनु पर्दैन, ऊ भागेर कतै जाँदैन, त्यसकारण यो निकै रहस्यमय छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सहतर्फ सङ्केत तिर्साउँदै उनले यस्तो बताएपछि प्रचण्ड तर्सिएका छन्। दर्शक महानुभाव त्यसगरी नक्कली भुटानी शरणार्थी बनाएर ठगी गर्ने प्रकरणमा मुछिएका पूर्व गृहमन्त्री रामबहादुर थापा बादलका छोरा प्रतीक थापाले अनुसन्धान प्रक्रियालाई सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। उनले बिहिबार प्रेस विज्ञप्ति जारी गर्दै आफ्नो नाम मुछिएको विषयमा न्यायालयप्रति आस्था रहेको र अनुसन्धान प्रक्रियालाई सघाउने जनाएका छन्। थापाले आफू उक्त प्रकरणमा संलग्न नरहेको भन्दै आफूमाथि गलत अभिप्राय साथ आरोप लगाइएको बताएका छन्। मेरो संलग्नता नरहेको शरणार्थी प्रकरणमा पनि झुटो आरोपसहित मेरो नाम जोडिएको प्रति खेद प्रकट गर्दै खण्डन गर्दछु, तर संवेदनशील विषय भएकाले आरोप लगाइएका विषयमा सम्बन्धित निकाय न्यायालयप्रतिको आस्था र सम्मान स्वरूप अनुसन्धान प्रक्रियालाई इमान्दारितापूर्वक सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्दछु उनले लेखेका छन्। आफूमाथि तथ्यहीन आरोप लागेको भन्दै थापाले राजनीतिक प्रतिशोधका लागि आरोप लगाइएको बताएका हुन्।
दर्शक महानुभाव त्यसगरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भ्रष्टाचारको विरुद्धमा कडा रूपमा प्रस्तुत भएका छन्। उनले सुशासनको पक्षमा आफ्ना कदम चालेका छन्। प्रधानमन्त्री दाहालको सचिवालयले प्रधानमन्त्रीले भ्रष्टाचारको विरुद्धमा र सुशासनको पक्षमा चालेका कदम सार्वजनिक गरेको छ। प्रधानमन्त्री दाहालले मिटर ब्याजलाई कारवाही गर्न अध्यादेश जारी गरेको देखि नकली भुटानी शरणार्थी बनाएर ठग्ने गिरोहमाथि कारवाही गरेको कुरा उल्लेख गरिएको छ। प्रधानमन्त्री दाहालले स्मार्ट टेलिकम प्रणालीको अनुमति खारेज गरेर राष्ट्रियकरण गरेका छन्। त्यस्तै किर्तिपुर स्थित क्रिकेट रङ्गशालालाई अन्तर्राष्ट्रिय मापदण्डको बनाउन बजेटको व्यवस्था गरेका छन्। दर्शक महानुभाव त्यसगरी नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले पार्टीभित्रका सबै सांसदलाई एकैपटक मन्त्री बनाउन सम्भव नरहेको भन्दै पालै पालो सबैले मौका पाउने बताएका छन्। बिहिबार देउवा निवास धुम्बराहीमा भएको छलफलमा पदाधिकारीहरूले हालै काङ्ग्रेसबाट सरकारमा सहभागी मन्त्रीहरूका बारेमा प्रश्न उठाएका थिए। जवाफमा सभापति देउवाले पार्टीका सबै सांसदको मन्त्री बन्ने इच्छा हुनु स्वाभाविक भएको भन्दै अर्कोपटक फेरि नयाँहरूलाई अवसर दिने बताए। पदाधिकारीहरूको अनौपचारिक बैठकमा देउवाले हतार हतारमा बुधबार मन्त्रीहरूको नाम दिनु परेको बताएको सहमहामन्त्री भीष्मराज आङदेमीले बताएका छन्। साथै देउवाले बैठकमा सरकारमा सहभागी मन्त्री बारे हतारमा सिफारिस गर्नुपर्दा पार्टीमा सरसल्लाह गर्न नपाएको स्वीकारेका छन्। बैठकमा पार्टीबाट मन्त्रीहरूको नाम सिफारिस हुँदा पार्टीका मन्त्रीहरूले सबै थाहा नपाएको उनको भनाइ थियो।